For more videos, please do subscribe and click the bell icon. नमस्कार, आज हामी विपुल छेत्रीको ह्राम्साइली भन्ने गीत सिक्दैछौँ। यो गीत स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ आई वान्ट यु गाइज टु नो द्याट म चाहिँ आजकल युट्युबमा त्यति एक्टिभ त छैन। सो गीतहरू रिक्वेस्ट चाहिँ सोसल मिडिया लाइक इन्स्टाग्राम, फेसबुकमा गरिदिनु होला। सो मलाई पनि थाहा हुन्छ। नर्मली जस्ट सोसल मिडियामा डिप्स्टोन भनेर सर्च गरिदिनु होला। र फेसबुकमा मेरो एउटा ग्रुप छ सङ कभर्स एन्ड गिटार लेसन भन्ने। त्यो ग्रुपमा चाहिँ नर्मली यु गाइज क्यान पोस्ट यो म्युजिक भिडियो or guitar lesson or songs or cover video as well. So I'll put the link on my description. Do visit that link. So here we go. हाम्रो यो अब गीतमा चाहिँ नर्मली कर्ड्सहरू चाहिँ 5 वटा छ। So the chords are G major, D major, E minor, C major and CA9. अफिसियली विपुल छेत्रीले चाहिँ क्यापो फर्स्ट रेटमा राखेर गरेको छ। सो विदाउट क्यापो गर्दा पनि केही फरक त पर्दैन, हाफ स्केल डाउन हुन्छ है। बट अफिसियली चाहिँ क्यापो फर्स्ट रेटमा छ र अरूहरूले पनि विदाउट क्यापो पनि गरेको छन्। सो यसको लागि चाहिँ नर्मली प्लगिङमै गीत छ। प्लगिङ भन्दा पनि अब इफ यु गाइज अब सजिलै सिक्न चाहनुहुन्छ भने चाहिँ स्ट्रमिङ चाहिँ डाउन डाउन अप डाउन, देन कर्ड चेन्ज डाउन डाउन अप डाउन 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 अप डाउन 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 अप डाउन। सो अब यसको प्लगिङ हेरौँ। प्लगिङ चाहिँ जी मेजरमा स्ट्रिङहरू भन्छु म 6 3 2 देन 1 2 3, देन डी मेजरमा 4 3 2, देन यो 1 नम्बरको स्ट्रिङ ह्यामर गर्ने सेकेन्ड फ्रेटमा यसरी, देन 2 3 स्ट्रिङ, देन ई माइनरमा 6 5 2 3 4, देन सी मेजरमा 5 नाउ 4th नम्बरको स्ट्रिङ सेकेन्ड फ्रेटमा यसरी ह्यामर गर्ने, देन 2 3 4 एकचोटि यो भयो। देन सेकेन्ड टाइममा फेरि जी मेजरमा 6 3 2 1 2 3 नै हुन्छ। नाउ अब चाहिँ डी मेजरमा 4 3 2 1 2 3 गरेर फेरि 2 एउटा एड गर्ने, देन जी मेजरमा 6 5 2, देन CA9मा 5 4 3, देन फेरि जी मेजरमा 6 5 4 3 गरेर एन्ड गर्ने। यसको भर्समा गीतहरू चाहिँ यस्तो छ। कर्ड्सहरू चाहिँ लाइक म स्ट्रमिङमा सिकाउँछु डाउन डाउन अप डाउन। सो राम साइली म त यो मनको भिरले। सो एकचोटि जी डी ई माइनर सी गयो, सेकेन्ड टाइम चाहिँ जी डी CA9 जी जान्छ। सेम एकचोटि चाहिँ जी डी ई माइनर सी, सेकेन्ड टाइम जी डी CA9 सी। न अब सेकेन्डमा चाहिँ यो ढलबल गर्छन्, यसको लागि चाहिँ जी मेजर ढलबल गर्छन्, ई माइनर बादलमाथि, सी मेजर बादलकी रानीमा जी रानी। अब डी मेजरमा फुल स्ट्रमिङ नबिर्सने तिमीलाई, नाउ जी मेजर नाउ CA9 अब टाढा भए, फेरि जी मेजर पानी, अब डी टाढा भए पानी, देन फेरि रामसाइली त्यही नै हो। अब यसमा एउटा ब्रिज छ। ब्रिजमा चाहिँ लाइक चिसो चिसो, यसमा चाहिँ कर्ड्सहरू चाहिँ ई माइनर सी ई माइनर डी। सो चिसो चिसो back to Ramsaili. So guys, यो चाहिँ क्विक लेसन भयो, पछि म राम्ररी सिकाउने छु। So guys, if this will help you then please do subscribe and share, and thanks for watching. Till then, peace out.